हाई एवरीवन, वेलकम टू बैक अगेन। तपाईलाई यो चाहिँ अब मेरो तेस्रो भिडियो हो, यो चाहिँ अब होइन अब पार्ट थ्री हो। एलीलाई म यो मेरो चाहिँ एली, यसको नाम चाहिँ एली हो। अब यो चाहिँ अब ड्रग ट्रेनिङ, बेसिक ड्रग ट्रेनिङ कसरी गर्ने, कसरी ट्रेन दिने होइन अब कुराहरूलाई चाहिँ भन्ने खालको भने त्यो खालको भिडियो अब तपाईँहरू समक्ष प्रस्तुत गराइरहेको छु म। यो चाहिँ अब पार्ट थ्री हो र यसले चाहिँ अब मैले चाहिँ अब यसलाई पिकअप भनेर ड्रप भन्ने सिकाएको थिएँ समाएर, यसलाई फेरि अब भुइँको केही कुरो चाहिँ अब फेरि पिकअप अनि ड्रप गर्ने त्यो फेरि यसलाई म ट्रेनिङ गर्दैछु। र हामीले चाहिँ अब बारम्बार भनेको छु म, कुकुरहरूलाई चाहिँ हामी पक्कै फुललाई अलिकति हौसला दिएर सिकाउनु पर्छ, म छिटो सिक्छ। ओके, हेड डाउन द फ्लोर, ओके, स्टैंड अप, गुड जॉब, गुड, कम हियर, ओके। यसरी कम हियर भने अनि फेरि बोकेर भने क्याच गरिरहेको छ अहिले, अब खाने खानेकुरो केही दिने। ओके कम हियर, ओके कमेन्ट ओके। अब खानेकुरो केही दिने यसलाई होइन, खानेकुरो केही दिने, खानेकुरो दिएपछि त्यसले काम गर्छ। अब यसले अब यसलाई अब बारम्बार समाएपछि ट्रबिट गुड पिकअप दिस क्याच पिकअप, यसरी पिकअप गर्छ, पिकअप गर्छ, ट्रबिट गुड छ, पिकअप पिकअप हेरे पिकअप, यसरी यसरी उठाउँछ यसले, कमेर दिस के क्याच क्याच अगेन, यसरी अब फेरि ड्रबिट गुड पिकअप दिस पिकअप, यसरी पिकअप गर्छ। त्यसपछि यसले होइन यसलाई फेरि केही कुरो खाने दिनुपर्छ। ओके यसो गर्ने हो, त्यसपछि यसले सिक्छ र यसलाई बारम्बार काम लगाए बापत खानेकुरो चाहिँ दिनुपर्छ होइन। अब सपोज अब फेरि क्याच क्याच पिकअप, ओके वेल डन, यसरी केही कुरो उठायो भने उठाएपछि पिकअप भन्ने अथवा होइन अब चाहिँ माथि उठायो भने नेपाली अथवा इङ्ग्लिस कुन ल्याङ्ग्वेज भने, तर कन्टिन्यू हामीले चाहिँ एउटा ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ, त्यो चाहिँ राम्रो हुन्छ। किनभने दुईवटा ल्याङ्ग्वेज प्रयोग गरेर उसले जान्दैन, ढिलो सिक्छ र कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रायः इङ्ग्लिस नत्र नेपाली एउटा ल्याङ्ग्वेज कमनली एउटा ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ र यसरी सिक्छ यसले, तर काम गरे बापत हामीले खानेकुरो चाहिँ दिनुपर्छ। ओके गुड छ गुड छ, ठिक पिक अप पिक अप गुड जो गुड गुड ब्रिंग हियर ब्रिंग हियर ब्रिंग हियर ओ ब्रिंग हियर ब्रिंग हियर, यसरी जान्छ अब यसलाई अब तल झार ब्रिंग हियर ब्रिंग हियर, तल झार भन्ने अब होइन ड्रप इट भन्ने गर्छ, ड्रप इट गुड जो ड्रप इट गर्छ यसले होइन, फेरि अब क्याच क्याच ओके ब्रिंग हियर drop it, good job, catch it again, pick up, pick up, good job, यसरी काम गरिसकेपछि फेरि हामीले वेल डन अथवा होइन गुड जब भन्ने त्यहाँनिर खानेकुरो केही दिन्छ। मैले चाहिँ यसलाई नखाइ अब यसलाई केही कुरो खानु दिएको छैन, किनभने यो ट्रेनिङ अलरेडी गरेको छ, यसले सिकिसकेको छ होइन, यसलाई गुड ट्रेन भइसकेको छ। र यसले चाहिँ मैले केही कुरो अब खान नदिई पनि होइन, यसले चाहिँ ट्रेनिङ गरिहाल्छ, यसले सिकिरहेछ अब भने भनेको यसले चाहिँ अब गरिहाल्छ, त्यो चाहिँ अब यसलाई गुड ट्रेन अलरेडी अब यसले चाहिँ राम्रो ट्रेनिङ भइसकेको छ त्यसले गर्दाखेरि हो। तर बिगनरहरूले चाहिँ अब गाह्रो हुन्छ, त्यसैले खानेकुरो चाहिँ प्रत्येक काम गरे बापत खानेकुरो चाहिँ हामी दिनुपर्छ र त्यो हो, नत्र मैले गर्दैन। अब यो चाहिँ बानी परिरहेछ, अब मैले यसलाई जता फ्याँक्ने मैले पनि लिएर आएछ भन्यो भने लिएर आउँछ। अब सपोज फेरि ब्रिङ हियर ब्रिङ दिस पिक अप गुड छ ब्रिङ हियर गुड जो पिकअप पिकअप गुड जो गुड गुड जो ओके ब्रिंग हियर कैच पॉइंट कैच ब्रिंग हियर ब्रिंग हियर नो नो ड्रॉप इट गुड जो, यसले त्यसरी यो काम गर्छ होइन। अब यसरी तर हामीले डेली खानेकुरो चाहिँ दिनुपर्छ, मैले तपाईँलाई मैले भनेको थिएँ सुरुमा अब जबरजस्ती मुखमा लगाइदिने यसरी होइन, मुखमा जबरजस्ती लगाइदिने, त्यसपछि अब त्यसलाई अब ड्रप भने फेरि उसले झारिदिने, फेरि अनि अब
पसी अब खानेकुरो दिने अनि फेरि त्यसै झारेपछि एउटा क्याचिट भनेर फेरि यसो क्याचिट भने यसो मुन्टो यसो गर्नुपर्छ क्याचिट क्याचिट भन्ने छ क्याचिट भन्ने त्यसपछि उसले आफै क्याच गर्छ त्यो ओके अब यस्तै तपाईँलाई मैले सिट डाउन भने होइन स्ट्यान्डअप भइसकेको थियो ओके अब यसले त्यो ट्रेनिङ गरेँ अब तपाईँलाई त्यसपछि लेड आउँ एउटा नयाँ स्टेप लेड आउँ लेड आउँको अलिकति तपाईँलाई म क्लेस गराउँछु ओके सिट गुड जब पुटी हेड डाउन उठो गुड जब अब हेड डाउन गर यसले होइन गुड जब भन्ने त्यसपछि अब यसले लेड आउँ गरौँ लेड आउँको मतलब चाहिँ पल्टी भने हो लेड आउँ गुड जब अब लेड आउँ गर त्यसरी लेड आउँ गर यो लेड आउँ गराउनु चाहिँ अलिकति गाह्रो हुन्छ यिनीहरू पछि होइन अब सिकाउनु अलिकति टाइम लाग्छ तर लेड आउँ गरेन भने हामीले के गर्ने जबरजस्ती लेड आउँ भन्दै ठेलेर यसरी घचेटेर हामीले पुसअप गरेर लेड आउँ गर्ने के कुरो खाएर दिने फेरि लेड आउँ गर्ने फेरि यसरी अनि फेरि हामीले त्यो पुसअप गरेर छुटाउने फेरि उठाउने माथि उठ भन्ने फेरि त्यो खालको गर्नुपर्छ हामीले अब यसले लेड आउँ गरौँ अब फेरि अब न झिगाली अलिकति झिगाली दुःख दिइरहेको छ लेड आउँ वेल गुड जब गुड अब यसले टाउको उठा भन्दाखेरि यसलाई फेरि अब हामीले गुड जब हेड अप गुड स्ट्यान्ड अप गुड जब स्ट्यान्ड अप गुड जब गुड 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 उठ्छ यसरी अब होइन अब फेरि पुट्यो हेड अन द फ्लोर हेड डाउन गुड जब गुड जब गुड जब अब फेरि अब यसलाई हामीले फेरि लेड आउँ भन्ने फेरि अब तर खाना चाहिँ दिनुपर्छ लेड आउँ भन्नु मान्दैन नानी सुरु सुरुमा हामीले लेड आउँ भन्दाखेरि यसरी पल्टाउनुपर्छ लेड आउँ भन्दै यसो गर्ने यसो गर्ने लेड आउँ भन्ने पल्टाइदिने आफै पल्टाइदिने फेरि अब स्ट्यान्ड अप भन्ने फेरि होइन टाउको उठाइदिने उठाटा उठाउनुपर्छ त्यसरी फेरि लेड आउँ भन्ने त्यसरी गर्ने कन्टिन्यू त्यस्तो गर्नुपर्छ सिक्छ यिनीहरूले अब त्यसरी ओके ओके स्ट्यान्ड अप गुड जब सिट ओके कम हियर गुड जब सिट गुड जब पुट योर हेड डाउन ऑन द फ्लोर पुट योर हेड डाउन ऑन द फ्लोर गुड जब लेट डाउन गुड जब गुड ओके हेड अप गुड जब स्टैंड अप गुड जब स्टैंड अप गुड जब सिट गुड जब Good, good, stand up. Put your head down on the floor. Put your head down. Good, sir. Okay, stand up. Good, stand up on the chin. Good, good, sir. Okay. अब हामीले अब सुरुमा यस्तो बसिरहेको हुन्छ अब हेड डाउन गरे यसरी हेड डाउन छुट्टाउ गर्छ हेड डाउनले होइन अब त्यसरी लेड आउन भनेर यिनीहरूले मान्दैन सुरुमा के हो त्यो लेड आउन जान्दैन जबरजस्ती लेड आउन भने यसरी यसो पल्ट लेड आउन भन्ने फेरि आज फेरि अनि अब खानेकुरो दिइदिने फेरि अब फेरि अब हेड अप भन्ने उठ्छ अलिकति स्ट्यान्ड अप भन्ने होइन उठ्छ फेरि खानेकुरो दिने कन्टिन्युसन त्यो गर्नुपर्छ त्यो गरेपछि यसले चाहिँ बिस्तारै सिक्छ सिक्ने कुरो चाहिँ बिस्तारै सिक्छ एकैचोटि हुँदैन तर कन्टिन्युसन चाहिँ दिनुपर्छ अब यसले एउटा होइन लेड आउन सिक्यो लेड आउन यसले गरेर देखायो तपाईँलाई होइन एउटा त्यो कुरो र केही कुरो झरेको छ भने फेरि उठाउनु त्यो दिने मालिकलाई दिने होइन त्यसपछि त्यसपछि ड्रप इट भने त्यसले झार्छ फेरि उठा भने अब त्यो दिन्छ फेरि र त्यो स्टेप आज अब केही कुरो झरेको उठाउने र लेड आउन दुई आज दुई तरिका हुन् न दुईवटा आइटम अथवा दुईवटा स्टेप आज चाहिँ सिकियो गऱ्यो होइन यही हो हामीले चाहिँ कन्टिन्युसन चाहिँ दिनुपर्छ एकदम लगातार हामीले एकदमै कन्टिन्युसन एकदम दियो भने कुकुरले सिक्छ त्यसमा झन्झट मार्नु भएन हामीले बदलेसन कुनै पनि हेडेक फिल गर्नु भएन सिक्छ हो कुरो सिकेर छाड्छ जान्दछ ओके आजलाई यति नै फेरि अर्को यसपछि नयाँ यसको फेरि सिकेको जानेको केही कुरो तपाईँहरूसँग फेरि म सेयर गर्नेछु भन्दै मेरो सानो भिडियोलाई आज यहीँ थाती राख्न चाहन्छु ओके र मेरो च्यानललाई खै अब माया गरिदिनु होला सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला मेरो अनुरोध छ हजुर तपाईँलाई ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel. Hit the bell icon. Thank you so much.